खोइरो खनेर निराधार एउटा पनि सकारात्मक समाचार नदिने, सबै बेठिक समाचार दिएर देशलाई भड्खालामा हाल्न खोज्ने माध्यम र तिनका ओनरहरू ठुल्ठुला पदकहरूले विभूषित थियो। कमसेकम खोज पत्रकारिता गर्ने, लोकतन्त्रको पक्षमा, पत्रकारिताको धर्म निर्वाह गर्ने एउटा पत्रकारलाई सम्मान गरिदिए भए हुन्थ्यो होला। झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित, तथानाम बहस गर्नेहरू सम्मानित, जे पायो त्यही बोल्नेहरू सम्मानित। 2-4 जना छुटेको जस्तो लाग्यो मलाई नाम भन्दैन। तिनलाई किन छोड्या होला? मुद्दा जिताइदिने, हराइदिने, कता तराजु पल्टे फर्काइदिने। तराजु पनि गजब रहेछ क्या, आँखामा पट्टी बाँधे हुन्छ श्रीमानहरूले, छाम्दा त थाहा पाइन्छ नि तराजु, हात बाँधे आउँदैन क्या। कतापट्टि के फैसला गरिदिनु पर्ने छ, कतापट्टि के गरिदिनु पर्ने छ। सम्मान धेरै म भनिरहनु छ, सबैका लागि हो लज्जाजनक विषय। इतिहासले निर्मम मूल्याङ्कन गर्नेछ, निर्मम मूल्याङ्कन गर्ने। हामीले मान पदवी बाँड्या देखिहाल्यो। यो त उहिले गाउँघरतिर गरिबी हुन्थ्यो, त्यो गरिबी भएका ठाउँमा आफ्ना छोराछोरीलाई यसो मासु खुवाउनका लागि भान्से लाग्न कोही जान्थे क्या। कि त आफ्नाहरूलाई बाँड्नका निम्ति डाडु पनि समात्या रहेछ। 5 अरब पैसा, 5 अरब 10,000 का दरले कार्यकर्तालाई दसैँ खर्च दिने, यो त घोषणा गरिसकेन। 5 अरब 5 लाख मान्छेलाई 10,000 का दरले दिने, दसैँ खर्च बाहेक के हो त? 10,000 दिने भनेको के हो? दसैँ खर्च। लाज शरम नभएपछि त जे गर्दा पनि हुँदो रहेछ। किन राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? त्यो बनेका ठाउँबाट लिएर जाऊ न घर त्यो मान पदवी। किन त्यहाँ राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? आफै लैजाऊ न, आफै घर लैजाऊ। हामीले घोषणा गरिसकेका, शिलान्यास गरिसकेका 1400 जति सडकहरू नबनाउने भनेर क्यान्सल गरिसके। यातायात सञ्जाल आजको विकासको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि सञ्चारको कुरा आउँछ, त्यसपछि विद्युतको कुरा आउँछ, अरू कुराहरू आउँछन्। ती सबै कुरा कटौती गर्दैछन्। 1400 सडक कटौती भए अनि विकासतर्फ यो सरकार जान खोजिया छ। उपस्थित एवं यहाँ उपस्थित हुन नसक्नु भए पनि देशभित्र र देश बाहिर जहाँसुकै रहनुभएका भए पनि सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली जनताले आफैले अर्थात् आफैले छानेका प्रतिनिधिहरू मार्फत संविधान, आफ्नो संविधान निर्माण गर्ने र त्यस संविधानका मातहतमा देश चलाउनका लागि एउटा लोकतान्त्रिक, जनभावना अनुकूलको, अग्रगमनलाई नेतृत्व गर्न सक्ने त्यस्तो संविधान निर्माण गर्ने सपना साकार पारेको र संविधान जारी भएको 6 वर्ष पुरा भएको छ। र आज हामी 7औं संविधान दिवस र यो अत्यन्तै महत्त्वपूर्ण उपलब्धिको दिन भएको हुनाले यो राष्ट्रिय दिवस हामी मनाइरहेका छौँ। यो उपलब्धि 7 दशकभन्दा लामो समय गरेका सङ्घर्षहरू, दिएका बलिदान, पाएका जनताले पाएका दुःख कष्टहरू, यी सबै पश्चात हामीले नेपालको संविधान प्राप्त गरेका हौं। ठुलो बलिदानबाट प्राप्त गरेको, ठुलो सङ्घर्षबाट, लामो सङ्घर्षको इतिहासबाट धेरै आशा अपेक्षा, धेरै पीडा, अनेकको सङ्गमको रूपमा प्राप्त यो उपलब्धि र दुःख पीडाबाट आयो भनेर मात्रै या ठुलो बलिदान पश्चात ल्याइयो भनेर मात्रै होइन, यो जनताका आकांक्षाहरूको, लामो समयदेखिका प्रयासहरूको
संग्रहित रूप हो, बलिदानहरूको सम्मान हो, सङ्घर्षहरूको सफलता हो, जनताका आकांक्षाहरूको यो प्रतिरूप र प्रतिफल हो र यो सकारात्मक ऐतिहासिक उपलब्धि हो जसले नेपाललाई संविधान जारी भएपछिका दिनहरूमा नेपाली समाजलाई अग्रगमनतर्फ लान, लोकतन्त्रका, सामाजिक न्यायका, समानताका, नागरिकहरूको सुरक्षा र सम्मानका एउटा जिम्मेवार र सभ्य समाजका सुप्रबन्धहरू यसले प्रस्तुत गरेको हुनाले हामीले संविधानलाई अत्यन्तै माया गरेका छौँ, सम्मान गरेका छौँ। यो धेरै ठुलो उपलब्धि हो। संविधान बन्नभन्दा अघि संविधान सभाको निर्वाचनको सन्दर्भमा र खास गरी संविधान सभाको निर्वाचन पश्चात संविधान निर्माणको क्रममा हामीले राष्ट्रव्यापी रूपमा मात्रै होइन, देश बाहिर समेत जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ संविधानको सम्बन्धमा व्यापक र गहन छलफल भए, व्यापक रूपमा जनस्तरमा छलफल भए, बौद्धिक क्षेत्र र सबै क्षेत्रहरूमा, सामाजिक जीवनका सबै क्षेत्रहरूमा संविधान सम्बन्धमा बहस छलफल भयो, चिन्तन मनन भयो। विभिन्न देशका संविधानहरूसँग तुलनात्मक अध्ययन गरिए र ती तुलनात्मक अध्ययनको हाम्रा आवश्यकताहरूसँग, हामीले देखेका सपनाहरूसँग, हाम्रा आन्दोलनले परिलक्षित गरेका गन्तव्यहरूसँग सम्बन्धित बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव, विगतका पनि संवैधानिक अनुभव, जनप्रतिनिधिहरू समेत सम्मिलित भएर बनाएको वा राजाले सोझै दिएको अथवा संविधानको प्रारूपको रूपमा मात्रै सुरु भएको अथवा संविधान नै नभएको, बिल्कुलै कानुन संविधान नभएको हुकुमी शासन अथवा हुकुमको भरमा मात्रै चलेको शासन जस्ता पृष्ठभूमिहरू समेतलाई ध्यानमा राखेर र मानव जातिले म्याग्ना कार्टादेखि अहिलेसम्मका विभिन्न देशका संवैधानिक इतिहास, संविधानका प्रयोग, यी सबै पक्षहरूलाई ध्यानमा राखेर नै हामीले नेपालको संविधान निर्माण गर्ने कोसिस गर्यौँ। त्यसकारण यसमा व्यापक बहस छलफल हुने गर्यो, भयो नै। र हामीले त्यस परिस्थितिमा, यद्यपि यो पनि साँचो कुरा हो कि विभिन्न प्रकारका उद्देश्य बोकेका शक्तिहरू संविधान निर्माणको त्यस अभियानमा र त्यस बहसमा सरिक थिए। स्वार्थ समूहहरूका स्वार्थहरूको टकराव, तानातान, वर्ग हितहरूको, पेशागत हितहरूको, सामुदायिक हितहरूको स्वाभाविक रूपमा तानातान हुनु अनौठो होइन। संविधानमा आफ्ना हक अधिकारहरू, आफ्नो समुदाय वा आफ्नो क्षेत्रको कुराहरूलाई समावेश गर्नु र आफ्ना हितहरूलाई सुनिश्चित गर्नु सबैको चाहना हुनु स्वाभाविक हो, त्यस्तै थियो पनि। र यसमा अघि भर्खरै मभन्दा अगाडि बोल्दा सुभाषजीले राखि पनि सक्नुभएको छ, तत्कालीन संविधान सभा अध्यक्षजीले राखिसक्नु भएको छ, कुन कुन प्रकारका शक्तिहरूका कस्ता प्रकारका खेलहरू र दबावहरू थिए।
ती सबैहरूलाई पनि झेलेर पछारेर संविधान अनेक बाधा व्यवधान अडचन र अप्ठ्यारा ती सबैलाई पराजित गरेर हामीले संविधान जारी गर्यौं, हामीले संविधान प्राप्त गर्यौं र आज त्यसै कारण हामी यो संविधान दिवस र यो राष्ट्रिय दिवस मनाइरहेका छौं। यो दिन सार्वभौम सत्ता सम्पन्न जनताले वास्तवमा आफ्नो सार्वभौम सत्ता जहिले पनि जनतामा निहित हुन्छ, तर जबसम्म जनताले त्यो अनुभूत गर्ने र त्यसलाई सुनिश्चित गरेर लिपिबद्ध ढङ्गले मूल संविधानको रूपमा आफ्नो त्यो वर्चस्व हासिल गर्दैनन् तबसम्म त्यो खोसिएको हुन्छ र विभिन्नले सार्वभौम सत्ता आफूमा रहेको, सार्वभौम सत्ता या सम्पूर्ण राज्य शक्ति आफूबाट निश्रित हुने जस्ता कुराहरू गरेको हुन्छ। आजको अथवा आजभन्दा 6 वर्ष अगाडि हामीले जारी गरेको संविधानले जनतामा रहेको सार्वभौम सत्ता र जनताबाट राज्य शक्ति निश्रित हुने र जनता नै सम्पूर्ण शक्तिका स्रोत हुने कुरालाई सुनिश्चित गरिएको छ संविधानमा। त्यसकारण यो यस रूपमा यस उचाइबाट जनताको सार्वभौम सत्ता र सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा लिपिबद्ध गरेर देशको संविधान अर्थात् मूल कानुनमा व्यवस्थित गरिएको दिन। त्यसकारण यस दिनको असाधारण महत्त्व छ, त्यसैकारण हामीले राष्ट्रिय दिवस पनि भनेका छौँ। वास्तवमा संवैधानिक सर्वोच्चता अथवा सबैभन्दा माथि कुनै कुल होइन, कुनै घराना होइन, कुनै व्यक्ति होइन, कुनै परिवार होइन, जनता सर्वोपरि हुन्छ र त्यो जनताको सर्वोपरिता संविधान मार्फत जनताले व्यवस्थित गरेको हुन्छ र संविधान बनेपछि जनताले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिगत तवरबाट भन्न सक्दैन। आफ्नो इच्छाको अभिव्यक्ति उसले सङ्गठित रूपमा संविधानमा समाविष्ट गरेको हुन्छ। संविधान निर्माणको क्रममा जब संविधान जनताबाट निर्वाचित संविधान सभा अर्थात् जनताका वास्तविक प्रतिनिधिहरूबाट लेखिन्छ। नेपालमा भएको त्यही हो र यसरी जनतामा रहेको सार्वभौम सत्ता सम्पूर्ण शक्तिका स्रोत हुने कुराको प्रत्याभूति संविधान मार्फत हुन्छ। यसर्थ संविधानको सर्वोच्चता भनेर हामी भन्छौँ र यो दिन संविधानको सर्वोच्चता कायम भएको दिन। यस दिनसम्म ल्याइ पुर्याउन धेरै नेपालका सपूतहरूले, वीर वीरङ्गनाहरूले शहादत प्राप्त गर्नुभयो पर्यो र अघि नै पनि हामीले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। फेरि पनि म सम्पूर्ण ज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस आन्दोलन गर्नका लागि विचार चाहिन्छ। विचारको रूपमा प्रस्तुत गरेर जनताको हित कसरी हुन्छ, राष्ट्रको हित कसरी हुन्छ, राष्ट्रको रक्षा कसरी हुन्छ र जनताको हितको रक्षा कसरी हुन्छ भनेर जुन विचारहरू अगाडि सारियो, ती विचारहरूलाई सङ्गठित रूप दिएर सङ्गठनात्मक ढङ्गले ती विचारलाई सङ्गठित ढङ्गले ती विचारलाई अगाडि बढाइयो। दलहरू खुले, प्रतिबन्धित अवस्थामा दलहरू खुले र सङ्गठित ढङ्गले विचारहरूलाई अभियानको रूपमा, आन्दोलनको रूपमा अगाडि बढाइयो। यी उपलब्धिहरू प्राप्त गर्न बलिदान भए
सङ्घर्ष भए, सङ्घर्षका गाथाहरू छन्, व्यथाहरू छन्। ती सबै गाथा व्यथाहरू वास्तवमा यी उपलब्धिहरूका निम्ति पृष्ठभूमिका रूपमा, यिनका मूल्यका रूपमा ती स्थापित छन् र यसरी आन्दोलनका विचारहरू अगाडि सार्ने, नयाँ युगको चेतना अगाडि सार्ने, नयाँ युगका आवाज बोल्ने, ती नयाँ युगका आवाज प्रस्तुत गर्ने, तिनलाई सङ्गठित गर्ने र तिनलाई आन्दोलनको रूपमा अगाडि बढाउने हाम्रा आदरणीय श्रद्धेय अग्रजहरूप्रति म भावपूर्ण श्रद्धासुमन, आदर, सम्मान अर्पण गर्न चाहन्छु। यस क्रममा धेरैले घरबार गुमाउनु पर्यो, प्रियजन गुमाउनु पर्यो, अभिभावक गुमाउनु पर्यो, सन्तान गुमाउनु पर्यो, कतिपयले शरीरका अङ्गहरू गुमाउनु पर्यो र अङ्ग भङ्ग हुनु पर्यो, कतिपयले अङ्ग नगुमाए पनि घाइते हुनु पर्यो, पीडा सहनु पर्यो, धेरै आर्थिक, व्यवहारिक, पारिवारिक क्षतिहरू बिहोर्नु पर्यो। सबैप्रति म आदरभाव व्यक्त गर्न चाहन्छु र पीडा भोगिरहेका सबैमा सह अनुभूति अभिव्यक्त गर्न चाहन्छु। अझैसम्म पनि उपचार गराइरहेका उहाँहरूप्रति वा त्यसको असरबाट पीडित भइरहेका सबैप्रति पनि म सह अनुभूति व्यक्त गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो संविधान जारी हुनुको अर्थ एउटा युगको अन्त्य र अर्को युगको सुरुवात पनि हो। एउटा युगको अन्त्य, सामन्ती युगको अन्त्य, सामन्ती बोलवालाको, सामन्ती राजरजाइको, सामन्ती अधिनायकत्वको, सामन्ती राजको अन्त्य र जनताको राजको, वास्तविक जनताको राजको सुरुवातको एउटा कोसे ढोका।